everyone, welcome in my tech free channel. Today I'm going to discussing about how to update the any content in the CRUD operations functions based today running in day 7. Okay, let's get it started today my video. अब चाहिँ अपडेट गर्नुपर्ने छ मेरो CRUD अपरेसन फंक्सन बेसको लास्ट काम भनेको अब अपडेट अनि मात्र मेरो प्रोजेक्ट चाहिँ कम्प्लिट हुन्छ। अपडेट गर्नको लागि म कोडमा आइसकेपछि मैले मेरो सर्भरलाई रन गरिसकेको छु। मेरो सर्भर रन गरिसकेपछि अगेन म मेरो कोडमा आइसकेपछि अपडेट गर्नको लागि चाहिँ मैले update.html भनेर मैले एउटा फाइल मेरो फोल्डर भित्र CRUD एप टेम्प्लेट फाइल जुन मैले क्रिएट गरेको छु update.html यस भित्रमा चाहिँ मलाई जुन एउटा यो फर्मलाई नै मैले के गर्नुपर्ने हुन्छ त Ctrl A Ctrl C अनि एन्ड देन यहाँ आएर update.html मा चाहिँ कपी पेस्ट गर्नुपर्ने हुन्छ किनभने म यसैलाई अपडेट गर्न गइरहेको छु हैन। त्यही भएर अब चाहिँ एड स्टुडेन्टको ठाउँमा चाहिँ मैले अपडेट गर्नुपर्ने हुन्छ है। अपडेट गर्नु यहाँ सबमिटको ठाउँमा पनि मैले अपडेट गर्छु है। अब DAT अपडेट गरे Ctrl S गरे र यो गरिसकेपछि अब चाहिँ यसलाई चाहिँ फ्रन्ट एन्डमा देखाउनको लागि हैन फ्रन्ट एन्डसम्म डिस्प्ले गर्नको लागि चाहिँ मैले भ्युजको काम गर्नुपर्ने हुन्छ जसमा चाहिँ फंक्सनको नेम चाहिँ नि मैले एडिट राखे अथवा मैले अपडेट राखे पनि हुन्छ है। अपडेट गरे र रिक्वेस्ट गरे यसमा आएर चाहिँ रिटर्न रेन्डर गरे अनि त्यसपछि यसमा चाहिँ नि रिक्वेस्ट नै गरे रिक्वेस्ट गरे है। रिक्वेस्ट गरिसकेपछि अब चाहिँ केलाई डिस्प्ले गर्नु पर्यो त update.html लाई चाहिँ डिस्प्ले गर्नुपर्ने हुन्छ जुन कि हाम्रो update.html यसलाई चाहिँ हामी फ्रन्ट एन्डमा डिस्प्ले गर्नको लागि चाहिँ जुन यो चाहिँ हाम्रो update.html चाहिँ टेम्प्लेटको CRUD एप भन्ने फोल्डर भित्र छ। त्यही भएर चाहिँ हामी भ्युजमा गएर हामीले के गर्नुपर्ने हुन्छ CRUD app अनि के रहेको छ update.html भनेर राख्यौ र यो चाहिँ नि हामी URL मा गएर चाहिँ लिंक URL मा चाहिँ डिस्प्ले गर्ने हो। URL बाट path अनि यहाँनिर आए चाहिँ DAT अपडेट गरे र अपडेट गरिसकेपछि चाहिँ यहाँनिर अपडेटै राखे हैन जसमा चाहिँ नेम भित्र पनि मैले के पठाउनु हुन्छ अपडेटमा गएर DAT अपडेटमा गएर चाहिँ के गर्नु पर्यो हिट गरेर URL को अपडेटमा फ्रन्ट एन्डमा त हिट हुन्छ जुन चाहिँ यहाँ आएर चाहिँ डिस्प्ले हुन्छ यसरी है। Ctrl S गरेर चाहिँ हामी यहाँ गएर यहाँ आएर चाहिँ अपडेट है अपडेट गरेर गर्यो भने चाहिँ अपडेट गरियो भने चाहिँ अपडेट स्टुडेन्ट फर्म हुन्छ जुन चाहिँ यो फर्मबाट चाहिँ के हुन्छ त भन्दाखेरि स्टुडेन्टको फर्महरु एड गर्ने हो। जस्तै मैले चाहिँ नि हैन सीता माया राखे है। सीता माया भन्ने एउटा स्टुडेन्ट नाम एज भनेको 33 भयो इमेल भनेको सीता हैन .com भनेर राखे र सबमिट गरे है। सबमिट गरे यो सीतामाया भन्ने एउटा सबमिट फर्म यहाँ चाहिँ नि के भयो त यहाँनिर आएर सबमिट भयो। यो सबमिट भइसकेपछि डिलिटको काम यहाँदेखि फ्रन्ट एन्डबाट नै मजाले डिलिट हुन्छ। अब यो सीतामायाको नाम चाहिँ सीतामाया नभएर माया मात्रै हो सीता हटाउनु पर्ने छ र यसको एज चाहिँ नि 34 नभएर चाहिँ 43 हो। यसको लागि चाहिँ हामी यसमा मिस्टेक भयो के मिस्टेकले हामी फर्म फिलअप गर्यौं जसको कारणले गर्दा अपडेट गर्दाखेरि अपडेटमा क्लिक गर्दाखेरि चाहिँ जुन कि हामीले यहाँनिर अपडेट भनेर जुन एउटा फर्म राखेका छौं अपडेटको लागि त्यो फर्म ओपन भएर चाहिँ के हुनु पर्यो त त्यो नेमहरु चाहिँ सबै अपडेट गर्न सकियोस् है। जसको लागि चाहिँ अब फेरि अगेन म ब्याक आए मेरो केमा ब्याक आए त मेरो कोडमा ब्याक आए र ब्याक आइसकेपछि चाहिँ मैले चाहिँ अरु केही पनि गर्नु पर्दैन। म होम मेरो आज है अपडेटमा update.html को जुन फर्ममा आइसकेपछि मैले यहाँनिर है कहाँनिर त गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि यो home.html छ। यो home.html मा चाहिँ जुन कि मैले यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ home.html
मा भन्दा पनि बेस द HTML मा है हैन बेस द HTML मा हैन जुन बटनहरु मैले राखेको छु नि त्यो चाहिँ नि होममै त हो नि हैन र बटनहरु हो होम डट जुन डिलिट बटन अपडेट बटनको लागि चाहिँ मैले यहाँनिर लिंक गर्नु पर्ने हुन्छ है ए लिंक गर्नु पर्ने हुन्छ जसमा चाहिँ मैले चाहिँ के कुनलाई लिंक गर्नु पर्ने हुन्छ URL जुन के को त भनेको अपडेट को URL लाई चाहिँ अपडेट को URL लाई चाहिँ जुनमा चाहिँ i.id यसमा पनि id जानु पर्यो है अपडेट भयो र यस एंकर ट्याग चाहिँ नि कहाँनिर क्लोज हुनु पर्यो त भन्दाखेरि सी यहाँनिर आएर क्लोज भयो कन्ट्रोल V कन्ट्रोल S गरियो र अब चाहिँ id चाहिँ नि यो फ्रन्ट एन्डमा जुन id अनुसार चाहिँ के हुनु पर्यो अब हाम्रो अपडेट गर्नु पर्यो के URL को जुन अपडेटमा हिट गरेर चाहिँ यो id अनुसार चाहिँ अपडेट हुनु पर्यो भनेपछि म चाहिँ मेरो भ्यूजमा आइसकेपछि चाहिँ मेरो यहाँनिर चाहिँ id अनुसार पठाउनु पर्यो जसको लागि चाहिँ कुनै एउटा डेटा भन्ने भेरिएबलमा चाहिँ student.object.get भन्ने एउटा गेटले चाहिँ फिल्टर गर्छ युनिक आइडीहरुलाई युनिक है अनि आइडी भयो यो आइडी अगाडिको आइडी भनेको डेटाबेसमा भएको है यो डेटाबेसमा जुन CRUD हाम्रो एप भन्ने छ जुन प्रोजेक्ट छ त्यसको जुन यो आइडीहरुलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ अगाडिको आइडी चाहिँ जुन भ्यूजमा है अब चाहिँ कुनै पनि ढिला नगरेर यो आइडी को काम भयो अब चाहिँ यहाँदेखि इन्टर गरेर चाहिँ मैले भ्यालु पास गरे जसमा चाहिँ भ्यालु पास गर्नको लागि चाहिँ डेटा गरे र यहाँनिर यो चाहिँ नि के हो त एउटा डिक्सनरी कन्टेक्स्टमा डेटाहरु चाहिँ के गर्छ फ्रन्ट एन्डमा पठाउने गर्छ सबै म एउटा डाटाबेसमा स्टोर गरेको जुन एउटा म्यानेज गरेर models.py मा म्यानेज गरेको डेटाहरुलाई चाहिँ पठाउने गर्छ र यो डेटालाई चाहिँ यहाँनिर डिफाइन गरिसकेपछि अब चाहिँ यो भयो है अब चाहिँ यहाँनिर आइडी अनुसार त्यो गइरहेको छ भने त अब URL मा पनि त आइडी डिफाइन गर्नु पर्यो हैन त्यही भएर चाहिँ यहाँनिर int आइडी राखे पनि हुन्छ आइडी मात्रै राखिदा पनि हुन्छ तर मैले int राखे इन्टिजर टाइपको हो आइडीहरु चाहिँ इन्टिजरमा हुन्छ भनेर चाहिँ मैले int पनि डिफाइन गरे है अब चाहिँ यो काम सकिसक्यो अब चाहिँ हामीले अपडेट गर्नको लागि जुन के तपाईहरु यसमा चाहिँ अपडेट गर्नको लागि चाहिँ नि है जुन चाहिँ नि यहाँनिर छ यसमा चाहिँ अपडेट हैन यसमा क्लिक गर्दाखेरि अपडेट होस् हैन मजाले चाहिँ यहाँनिर के हुनुहोस् त अपडेट क्लिक गर्दाखेरि चाहिँ अपडेट होस् के मजाले अपडेट फर्ममा के आओस् त त्यहाँनिर आएर चाहिँ फुल नेम जुन चाहिँ नेमहरु यहाँदेखि नेमहरु जति पनि नेमहरु छ यिनीहरु भीम यिनी जति पनि नेम एज इमेलहरु चाहिँ के होस् त यो फर्ममा चाहिँ जुन कि यसमा गएर मैले जुन अपडेटमा क्लिक गरे अपडेटमा क्लिक गर्दा चाहिँ अपडेट गर्नुपर्ने यहाँनिर आउँछ यसमा चाहिँ केलाई अपडेट गर्ने त भनेर अटोमेटिकली चाहिँ के होस् त यो नेमहरु जुन एउटा मैले सीतामाया भन्ने मलाई फिलअप गर्नु छ हैन सीतामायालाई चाहिँ मैले के गर्नुपर्छ अपडेट गर्नु छ भने चाहिँ मैले के गर्नुपर्छ नेमको आधारमा हैन यसलाई चाहिँ गर्दै छु है भने चाहिँ कसरी त भन्दाखेरि म फेरि यहाँ आए मेरो कोडमा आए र कोडमा आइसकेपछि अपडेट गर्नु छ हैन त्यो सीता माया हैन माया मात्रै चाहिएको छ भने चाहिँ म यहाँनिर आइसकेपछि चाहिँ म update.html मा आए यसमा पनि चाहिँ एउटा के हो त सेम फर्ममा त अब व्हाट व्हिच वेयर कन्सेप्ट अप्लाई गर्नै पर्यो जसमा चाहिँ यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो भयो व्हाट व्हिच वेयर पोस्ट मेथडबाट चाहिँ यो कहाँ त डिस्प्ले हुनु पर्यो URL को भन्दाखेरि एडिटमा है एडिटमा चाहिँ के हुनु पर्यो डिस्प्ले हुनु पर्यो अनि के अनुसार त भन्दा आइडी अनुसार हुनु पर्यो यसरी चाहिँ राख्नु पर्यो है यो डिफाइन गर्नु पर्यो एन्ड देन हामी चाहिँ ब्याक हुनु पर्यो हामीले चाहिँ जुन कि हामी अटोमेटिक कुन डेटालाई चाहिँ हामी के गर्दै छौं त हैन कुन डेटालाई चाहिँ नि हामी अपडेट गर्दै छौं भ्यालु दिनु पर्यो के जसको लागि चाहिँ va भ्यालु मा चाहिँ नि हामीले यहाँनिर डेटा डट अथवा हामी यहाँनिर है सरी डाटा डट के डाटा त भन्दाखेरि नेम हैन नेमको डेटा राख्नु पर्यो डेटा डट नेम त्यहाँनिर चाहिँ डाटाहरु नेमको आधारमा डिस्प्ले हुनु पर्यो है अनि यहाँनिर पनि चाहिँ भ्यालु दिनु पर्यो भ्यालु है भ्यालु चाहिँ नि data dot age को आधारमा नै आउनु पर्यो त्यसपछि इमेलमा पनि va भ्यालुमा चाहिँ
भ्यालुमा चाहिँ नि के हुनु पर्यो डाटा डट इमेल हुनु पर्यो कन्ट्रोल एस अब म्यासेजको लागि चाहिँ नि यो टेक्स्ट एरिया छ यो टेक्स्ट एरिया जति पनि टेक्स्ट एरिया छ यहाँनिर यो टेक्स्ट एरियाको यता चाहिँ नि के गर्नुपर्छ त यसरी हामी डिएटी डाटा डट MESSAG म्यासेज गरेर यसरी राखियो है यसरी राखिसकेपछि यो डेटाहरू चाहिँ जुन कि हामीले यहाँनिर चाहिँ ओपन गरियो जुन यो डेटाहरू हैन जुन यो फर्महरू जुन मैले अपडेटमा गएर चाहिँ अपडेट गरेँ है अपडेट गर्दाखेरि चाहिँ नि अपडेटमा क्लिक गर्दा चाहिँ के हुनु पर्यो त फर्म यो URL edit.id edit हैन है सरी एडिट दिएको छैन मैले यहाँनिर मैले अपडेट दिएको छु होला मेबी है अपडेट दिएको छु यहाँनिर देख्न सक्नुहुन्छ अपडेट छ है अपडेट छ है त साथीहरु त्यही भएर चाहिँ एरर आएको छ त्यसको लागि नो वरी त्यसको लागि चाहिँ एक्सन URL को कुनमा फर्ममा त हैन नि हैन जसले गर्दा चाहिँ हामी अपडेटमा है यहाँनिर जसले देख्न सक्नुहुन्छ यो भ्युजको जुन यो अपडेट है URL को यो अपडेटमा आएर चाहिँ के हुनु पर्यो त कन्ट्रोल सी गरेर हामी चाहिँ सिरी डाइरेक्ट अपडेटमा गएर यहाँनिर आएर कन्ट्रोल भी गरेर अब चाहिँ यो चाहिँ नि कहाँनिर आएर कहाँ डिस्प्ले हुनु पर्यो त भन्दाखेरि जुन हामी आईडी अनुसार हो नि त हैन जुन कि हामीले डेटाहरू सबै डेटाहरू चाहिँ कहाँ गएर चाहिँ जुन डेटाहरूलाई चाहिँ जुन एउटा कुनै पनि डेटा अनुसार चाहिँ त्यहाँ देखिनु पर्यो क्या अपडेट गर्नु पर्यो नि त जसले गर्दा हामी भ्यालुहरू डेटा डट नेम एजहरू इमेलहरू राखेर जस्तै यहाँनिर पनि आईडी पनि के गर्नुपर्छ डेटा जुन डेटा चाहिँ किन डेटा राखिएको हो भन्दाखेरि चाहिँ भ्युज डट पीवाईमा तपाईहरुले सक्नुहुन्छ यो डेटा चाहिँ केलाई रिप्रेजेन्ट यो भेरिएबललाई रिप्रेजेन्ट गरेको हुन्छ जसले चाहिँ डिक्सनरी कन्टेक्स्टमा डेटाहरू चाहिँ फ्रन्ट एन्डमा देखाइरहेको छ है यो डेटाहरुमा यो डेटा अनुसार चाहिँ नेमहरू सबै के एउटा एज इमेल देखि सबै कुराहरू डिस्प्ले गरिरहेको हुन्छ फ्रन्ट एन्डमा त्यस्तै यो अपडेटेड HTML मा पनि के गर्छ डेटा अनुसार चाहिँ नि त्यही views.py को डेटा अनुसार चाहिँ आईडी लाई पनि के गर्छ त डिस्प्ले गरिरहेको हुन्छ है यो भयो र कन्ट्रोल मैले रन गरे र यहाँनिर आएर अपडेट गरे अपडेट गर्दाखेरि चाहिँ यसरी देखायो अब चाहिँ म्यानेज गर्ने भनेको भ्युजमा आए भ्युजमा आइसकेपछि मैले चाहिँ के गरे त इफ है यदि REQ रिक्वेस्ट हामीले त मेथड युज गरेका छौं हैन REQ रिक्वेस्ट डट METHOT मेथड इक्वल इक्वल्स टु POST पोस्ट छ भने है यदि त्यो रिक्वेस्ट डट मेथड पोस्ट छ भने चाहिँ नि हामीले के गर्नुपर्ने हुन्छ कुनै पनि डे सेभ गर्नुपर्ने हुन्छ अनि रिटर्न रिडाइरेक्ट केमा रिडाइरेक्ट गर्ने त भनेपछि एज होममा नै रिडाइरेक्ट गर्नुपर्ने हुन्छ है अपडेट गर्नको लागि चाहिँ यति हो डाटा डट AGH राखे हैन यो चाहिँ नि फुल नेम हैन डाटा डेट फुल नेम डेटा भनेपछि यो डेटा भयो यसमा चाहिँ स्टुडेन्टको जसमा चाहिँ स्टुडेन्टमा भएको अब्जेक्टहरु भनेपछि फुल नेम यसमा चाहिँ डेटाबेसमा जति पनि डेटाहरु अब्जेक्टहरु कन्टेन्टहरु जस्तो तरिकाले राखेको छ त्यही तरिकाले ह्यान्ड राख्नु पर्छ फुल नेम एज इमेल मेसेजेस यसरी चाहिँ राखेर कन्ट्रोल एस गर्ने र कन्ट्रोल एस गरिसकेपछि यहाँनिर अपडेट गर्न गए अपडेट गरेर मैले चाहिँ फुल नेमको लागि चाहिँ नि मैले जस्तै भीमा राखे जसमा चाहिँ एज को नेम चाहिँ नि एजमा चाहिँ नि म 45 राखे र जीमेल यसमा चाहिँ नि पनि भीमा 23 राखे र यहाँ अपडेट गरिदिए है अपडेट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर भीमा 45 यहाँनिर इमेल एड्रेसहरु पनि अपडेट भएको छ जो कि हामीले के गर्छु त अपडेट गर्दा जसलाई यसलाई अपडेट गर्दा चाहिँ यहाँदेखि चाहिँ मजाले अब हरि छ भने हरिराम हैन हरिराम राखियो एज भनेको 20 राखियो यो ठीक छ हैन हरिराम अपडेट राखे ल अपडेट राखे जसमा चाहिँ के भयो त हरिराम अपडेट भनेर चाहिँ यहाँनिर मज्जाले चाहिँ हामीसँग जुन हामीले फिलअप गरेको फर्महरु रङ छ भने पनि मज्जाले के गर्न सक्यो त फ्रन्ट एन्डबाट यसरी चाहिँ अपडेट गर्न सकियो है र यहाँनिर फर्म फिलअप गरे र एउटा फर्ममा चाहिँ मैले माया भनेर राखे एज को नाम एज चाहिँ नि 23 राखे यसमा चाहिँ नि माया 23 एड्रेस
mail.com भनेर .com भन्ने CM मात्रै छ यसमा चाहिँ भयो हैन माया भनेर यसरी आयो है यसमा चाहिँ अब के छुटेको छ त .com COM हुनु पर्ने हो नि त तर इमेल एड्रेस बिग्रेको छ अब यसलाई चाहिँ एडिट गर्नको लागि चाहिँ हामी यही जानु पर्छ र यसमा आएर चाहिँ .com गरेर यसरी के गर्न सक्छौं त अपडेट गरियो भने है data.save भनेको छ यसमा किन भएन त भन्दाखेरि हामी सुरुदेखि फेरि जानु पर्छ देखि ओके यहाँ आउँछौं अनि यहाँनिर चाहिँ नि हामीले के गर्छौं त माया भन्ने छ मायामा चाहिँ हामी जान्छौं अनि यो .com छ नि .com बनाउँछौं अनि यहाँनिर चाहिँ माया नै राख्छौं एजमा चाहिँ 23 नै राख्छौं र अपडेट गर्दाखेरि चाहिँ के भयो त यहाँनिर .com भयो क्या यसरी चाहिँ मजाले के गरियो त अपडेट गर्न सकियो हैन बिग्रेको फर्महरुलाई पनि मजाले चाहिँ हामीले अपडेट गर्न सक्छौं यो भनेको मेरो CRUD हैन क्रिएट रिड अपडेट र डिलिट को एउटा फुल प्याकेज अफ द प्रोजेक्ट है मेरो CRUD अपरेशन्स फंक्सन बेस्ड प्रोजेक्ट को फुल प्याकेज डे 6 सम्म मैले कन्टिन्युअसली डे 1 डे 2 डे 3 पार्ट गरेर चाहिँ मैले राखे आई होप सबै जनाले बुझ्नु भयो होला जति जनाले पनि मेरो भिडियो हेर्नुहुन्छ हैन मैले एकदमै बेसिक लेभल देखि मैले गाइड गरेर मैले चाहिँ एक्सप्लेन गरेको छु मेबी तपाईहरुले पनि बुझ्नु भयो होला र कसरी हामीले प्रोजेक्टमा काम गर्छौं हैन यो कन्सेप्ट बुझ्नु भयो भने चाहिँ तपाईको वेबसाइट कसरी बनाउने कसरी काम गर्छ हैन कोडहरुले कहाँनिर कसरी काम गर्छ भन्ने कुराहरु चाहिँ तपाईहरुले मजाले चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ एररहरुले चाहिँ मजाले ह्यान्डलिङ गर्न सक्नुहुन्छ